जसरी हामी अरू भिडियोमा पनि फोटोसपको टुल्सको बारेमा बुझ्दै आएका छौँ, आज पनि हामी फोटोसपको टुल्सकै बारेमा कुरा गर्नेछौँ। र आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौँ भनेपछि हामी यहाँ गएर पेन टुलमा क्लिक गर्न सक्छौँ र त्यसपछि हाम्रो डिलिट एन्सर टुल भनेर देखाइरहेको छ, पोइन्ट टुल भनेर। आज हामी डिलिट एन्सर पोइन्ट टुलको बारेमा कुरा गर्नेछौँ र यो टुलले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा आज हामी हेर्नेछौँ। र त्यसको लागि हामी सबैभन्दा पहिला फाइल मेनुमा गएर क्लिक गरौँ र हामीलाई एउटा न्यू पेपर चाहिएको हुन्छ, त्यसको लागि हामी न्यूमा क्लिक गरौँ र हाम्रो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ। र यसमा चाहिँ हामीले पेपर साइजहरू चाहिँ यो इन्चीमा देखाइरहेछ। यहाँ चाहिँ हामी कुनै पनि साइजहरू एउटा लिन सक्छौँ, जस्तै 8 र यो चाहिँ हामीले 6 मा राखिदिउँ र हाम्रो यो रेजुलेसन चाहिँ 300 नै राखिदिउँ र यो हाम्रो सिलेक्सन आइसकेको छ। र यसमा चाहिँ हामीले अब यो डिलिट एन्सर टुलले के काम गर्छ भनेर हामी हेर्नेछौँ। र त्यसको लागि सबैभन्दा पहिला पेन टुल चाहिँ युज गरौँ र पेन टुल युज गर्नलाई पहिला हामी यसरी कस्तो हुन्छ, हामी सिलेक्सन चाहिँ यसो कुनै पनि एङ्गलमा सिलेक्सनहरू चाहिँ गर्न सक्छौँ यसरी। र यो हाम्रो सिलेक्सन भइसकेको छ र यो चाहिँ हामीले धेरै एङ्गलहरू चाहिँ घुमाएर राखेको छौँ। र मानौँ भने सपोज चाहिँ हाम्रो यो एङ्गल चाहिँ हामीलाई मन परेन, यसलाई चाहिँ हामीले निकाल्नु पर्यो, डिलिट गर्नु पर्यो। त्यसको लागि हामी के गर्ने त भनेपछि हामी यहाँ गएर पेन टुलमा गएर यही डिलिट एन्सर टुल पोइन्ट टुल हामी युज गर्ने हो, क्लिक गरौँ र त्यसपछि हामी यहाँ आएर क्लिक गरौँ र हामीले जुन सिलेक्सन हामीलाई मन पर्दैन त्यो चाहिँ हटाउन सक्यौँ। र अब यो पनि एउटा हटाइदिउँ हामी, यता चाहिँ हाम्रो आइसक्यो यसरी चाहिँ। र यो हामीलाई मन परेन भने हामी यहाँ गएर क्लिक गर्न सक्छौँ, यो हाम्रो आइसक्यो। र यसरी नै हामी चाहिँ यो डिलिट एन्सर टुल चाहिँ हामी युज गर्ने गर्छौँ। र हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टुलको बारेमा कुरा गर्नेछौँ र नेक्स्ट भिडियो चाहिँ हेर्न नभुल्नु होला।